हेलो हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु आज। र विशेष गरेर चाहिँ हजुरहरूले पक्कै पनि यो भिडियोलाई चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो भिडियो मन पऱ्यो भने सम्पूर्ण साथीहरूले मेरो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा छ। र सँगसँगै तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले नयाँ प्रकारको नयाँ भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु। पक्कै पनि सम्पूर्ण साथीहरूले एकदमै साथ भिडियो हेरेर चाहिँ प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ एकदमै धेरै आशा छ। फेरि पनि मेरो च्यानलमा चाहिँ सम्पूर्ण साथीलाई स्वागत भन्न चाहन्छु। किनकि चाहिँ मैले आज तपाईँहरूमा चाहिँ नयाँ भिडियो र नयाँ कुरा चाहिँ तपाईँहरूमा चाहिँ ल्याएर आएको छु मेरो भिडियो अन्तर्गत। र सम्पूर्ण साथीहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र विशेष गरेर चाहिँ अहिले म नेपालभन्दा बाहिर हाल क्रोसिया अर्थात् युरोप कन्ट्री अर्थात् 2024 जनवरी 1 चाहिँ सेन्जेन एरिया परिसकेको क्रोसिया अर्थात् युरोपको क्रोसिया सेन्जेन एरियाभित्र चाहिँ बाट चाहिँ तपाईँहरूमा चाहिँ मैले आज नयाँ भिडियो बनाएर उपस्थित भएको छु। र आजको भिडियो चाहिँ मेन पोइन्ट चाहिँ हामी नेपालीहरूको लागि अर्थात् हामी क्रोसियामा आइसकेपछि अथवा इन्डियनबाट आउनुभयो अथवा नेपालबाट आउनुभयो अथवा हामी नेपालीहरू प्रायः जसो भनौँ हामी नेपालीहरूको लागि विशेष यो भिडियो। र हामी नेपालीहरू चाहिँ विशेष गरेर चाहिँ क्रोसिया आइसकेपछि चाहिँ क्रोसियाबाट चाहिँ हामीले कतिवटा देश घुम्न जानु पाइन्छ होइन र कतिवटा देश चाहिँ बिना भिजा चाहिँ जान पाइन्छ भन्ने बारेमा चाहिँ मेन आजको तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र यदि तपाईँ क्रोसिया आउँदै चाहनुहुन्छ अथवा आउँदै हुनुहुन्छ र आउने चाहना बनाइराख्नु भएको छ भने चाहिँ पक्कै पनि यो भिडियोले केही तपाईँलाई ज्ञान दिन सक्छ। एउटा क्रोसिया चाहिँ एउटा सानो कन्ट्री हो जहाँ चाहिँ यहाँको जनसङ्ख्या चाहिँ एकदमै कमी छ र हामी नेपालीहरूलाई पनि क्रोसियामा चाहिँ एकदमै धेरै भिजाहरू चाहिँ दिइरहेको छ। 2018, 2019, 2020, 2021, 2022 यो रेसियोमा चाहिँ धेरैभन्दा धेरै नेपालीहरू चाहिँ प्रायः जसो क्रोसियामा आइरहेका छन् र कमाइको हिसाब गर्ने हो भने हामी नेपालीहरूको लागि ठिक ठिकै कमाइ छ। र यहाँको हावापानी चाहिँ एकदमै तपाईँको र यहाँको हावापानी भने चाहिँ एकदमै राम्रो छ। यहाँको हावापानी चाहिँ नेपालसँग चाहिँ लगभग 80% मिल्न जान्छ किनकि यहाँको हावापानीको हावापानी सँगसँगै यहाँको हरियाली वन जङ्गल यहाँको पानी चाहिँ एकदमै राम्रो छ। र हामी नेपालको लागि नेपालको प्रायः सो मान्छेहरूको लागि क्रोसियामा आउँदा चाहिँ एकदमै चाहिँ यहाँ चाहिँ भनौँ न मौसमले पनि साथ दिन्छ यस ठाउँमा चाहिँ क्रोसियामा चाहिँ। र विशेष गरेर चाहिँ आज तपाईँहरूमा चाहिँ मैले छोटो मिठो होइन चाहिँ कुराहरू लिएर आएको छु। र आजको मेन पोइन्ट भनेको चाहिँ हामी नेपालबाट क्रोसिया आइसकेपछि चाहिँ क्रोसियाबाटको चाहिँ अर्थात् टिआरसी कार्ड क्रोसियाको टिआरसी कार्ड हामीलाई पाइसकेपछि अथवा मिलिसकेपछि हामीले पाइसकेपछि चाहिँ हामी क्रोसियाबाट चाहिँ कतिवटा देश चाहिँ बिना भिजा कुनै पनि भिजा होइन कुनै पनि भिजा नलगाई हामीले सिर्फ टिकट मात्रै काटेर चाहिँ कतिवटा देश चाहिँ घुम्न जान मिल्छ होइन जान मिल्छ घुम्न मिल्छ भन्ने कुरामा चाहिँ विशेष मैले भन्न लागिरहेको छु। र विशेष गरेर चाहिँ हामीले होइन चाहिँ
नेपालबाट क्रोसी आइसकेपछि चाहिँ हामीले टिआरसी कार्ड चाहिँ प्राप्त गरिसकेपछि चाहिँ हामीले कम्तीमा पनि 26-27 वटा होइन सेन्जेन एरिया अर्थात् युरोप एरिया चाहिँ हामीले चाहिँ जान सकिन्छ। जस्तै तपाईँको ठुल्ठुलो देशहरू भनौँ पोर्चुगल होइन फ्रान्स पोल्यान्ड होइन माल्टा हङ्गेरी स्विजरल्यान्ड यस्ता कन्ट्रीहरू चाहिँ हामीले 27 वटा देश चाहिँ घुम्न सकिन्छ। किनकि यहाँको टिआरसीले तपाईँ यहाँ आइसकेपछि तपाईँको टिआरसी कार्ड चाहिँ जम्मी 1 वर्षको टिआरसी कार्ड बनिन्छ र 1 वर्षको टिआरसी कार्डले चाहिँ तपाईँ चाहिँ विभिन्न ठाउँहरू चाहिँ घुम्न जान सक्नुहुन्छ है। यस्ता यस्ता भिडियोहरू तपाईँहरूमा चाहिँ म जहिले पनि ल्याइरहेको हुन्छु सामान्य ज्ञान ज्ञानहरू भएको भिडियो यदि क्रोसिया आउन चाहनेहरू व्यक्तिहरूको लागि विशेष गरेर तपाईँलाई पनि कस्तो लाग्यो होइन भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। आजको सर्ट भिडियो यहीँ समाप्त गर्न चाहन्छु।